हेलो एभ्रिवान, स्वागत छ यहाँहरूलाई जेके वान पिस वर्कसपमा। योभन्दा अगाडि हामीले स्कुटीकै भिडियो लगाएको थियौँ। सो फेरि हाम्रो वर्कसपमा चाहिँ होइन अर्को स्कुटी आइसकेको छ। यो चाहिँ के समस्या रहेछ भनेदेखि यसको के समस्या हो भनेदेखिको यसको पछाडि गियर पिनियनमा चाहिँ पुरै आवाज ख्यार आउने होइन। यसको लागि योभन्दा अगाडि खोलेर होइन पनि बनाएको रहेछ अर्को वर्कसपमा। तर भनेदेखिको हामीले यसलाई त्यो समस्या समाधान गर्नको लागि चाहिँ हामीले यसको जति पनि ब्यारिङहरू हुन्छ त्यो सबै हामीले चेन्ज गरिसकेपछि होइन यसको 100% आवाज हराउँछ र राम्रो पिकअप पनि दिन्छ। यताउता सामानहरू देख्न सक्नुहुन्छ। हामीले यो टोटल यो ब्यारिङहरू फेर्नुपर्छ। अनि हामीले यसको वेल सिलहरू यहाँ पिनियनहरू हजुरहरूले देख्न सक्नुहुन्छ। पिनियन यतातिर आउँदा यो स्कुटी चाहिँ अर्को वर्कसपमा लगेर बनाउनु भएको रहेछ। एउटा ब्यारिङ चेन्ज गरिदिनु भएको रहेछ होइन। सो त्यो समस्या फेरि ठिक नभइसकेपछि हामी कहाँ आएको छ होइन। र यो स्कुटी चाहिँ हामीले अब यसको अल टोटल ब्यारिङ फेरिसकेपछि होइन सबै ब्यारिङ फेर्छौँ। अनि त्यसपछि यसको समस्या ठिक हुन्छ। र हजुरहरू मिस्त्री अब कुनै मेकानिकहरूलाई म के भन्न चाहन्छु भनेदेखिको काम गरिसकेपछि राम्रो फिनिसिङ दिन सिक्नु होला। राम्रो फिनिसिङ दिनु होला। किन भन्दाखेरि यसरी दोबर खोल्दाखेरि अरू सामानहरूमा पनि असर परिरहेको हुन्छ। र हजुरहरूलाई म अर्को के भन्न चाहन्छु भनेदेखिको हाम्रो वर्कसपमा हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखिको हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। किनकि हामी हजुरहरूलाई यस्तै जानकारीमूलक बाइक स्कुटी सम्बन्धी भिडियो लगाउँछौँ। सो कन्टिन्यू सुन्दै अन्तिमसम्म पनि हेरिदिनु होला। हस्त, धन्यवाद।